अस्ति नै के भन्छ त्यो अहिले नयाँ मुभी आछ नि दाइ त्यो फास्ट एन्ड फ्युरियस हो त्यो हेरेर पनि गाडी जोस आयो क्या मलाई ये बाबुराव का स्टाइल है सो हेलो नमस्ते एभ्रिवान होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु सो अगाडिको इन्ट्रो थम्बनेल र टाइटलहरू तपाईँले थाहा पाउनु भइसक्यो आजको भिडियो पनि के को बारेमा हो भनेर सो ढिला नगरिकन भिडियोलाई अगाडि बढाइहालौँ है त 3, 2, 1 लेट्स गो सो फर्स्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ थ्याङ्क यू सो मच फर 500 सब्सक्राइबर्स है लाइक हामी पनि अब सो तपाईँहरूले गर्दा 500 सब्सक्राइबर पनि फाइनली पुगिहाल्यो है सो अझै माया देखाउँ है I really appreciate you guys so freaking much है like I'm really grateful for you guys है like तपाईहरुले गरेर मेरो अहिले 500 सब्स्क्राइबर भइसक्यो भएको हो हैन it's all because of you guys so अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ I want to say something to Mr. SaugatShrestha दाइ है दाइ if you watching my video है thank you so much है दाइ like तपाईले गरेर चाहिँ हैन like मलाई एउटा हेल्प चाहिँ भएको छ हैन किनभने दाइको एउटा अस्ति भिडियोहरूमा चाहिँ दाइले गाडी सिक्नु भएको थियो हैन अनि दाइले रेकमेन्ड गर्नुभएको ठाउँमै गइरहेको हो क्या म हैन एन्ड दाइको नाम लिएपछि चाहिँ त्यहाँ सर्टेन डिस्काउन्ट पनि दिनुभयो है सो यस अनि अहिले चाहिँ म त्यही गइरहेको छु है सो लेट्स गो है त के छ दिदी सन्चै हुनुहुन्छ आज चाहिँ भिडियो बनाउनै पर्यो क्या अस्ति आउनै पाएन अनि सो यता लोकेसन पनि आइसक्यो दाइ दिदीको पसलमा यही होइन सौगात दाइले सिक्नुभएको यही होइन दाइको एउटा डिस्काउन्ट पनि भयो क्या मलाई दाइको नामले डिस्काउन्ट पनि भयो क्या सो तपाईँहरूलाई आउनु मन छ भने आउनु है डिस्काउन्ट पनि हुन्छ यता ए यसको नि सिस्टम हो सो यता आइसक्यो है म पनि गाडी चलाएर छु टक्क लगाएर सो सौगात दाइले सिकाउने हजुर नै होइन दाइ यताबाट कहाँ सिधै गर्छ नि कि ए हुन्छ रोड टेस्ट मात्र गर्ने कि ट्राभलिङ गर्ने यसो गरौँ न 15 मिनट चाहिँ रोडमा गरिदिउँ होइन अनि 15 मिनट चाहिँ त्यो ट्रायलमा ए लेफ्ट पो लेफ्ट फेरि गाडीहरूको ब्रेक चाहिँ लास्टै सेन्सिटिभ हुने माथि रहेछ अलिक क्लच हजुर ए कहाँसम्म सिक्ने हो रोडको चाहिँ भित्र कि भित्र सिधै हो ए रोडमै चलाइदियो लाइसेन्स निकाल्नु भएको छैन नि अब निकाल्नु पर्ने हो त्यही भएर सिकिरहेको अहिले खास गरी म चाहिँ गाडी सिकेर चाहिँ बाइकको लाइसेन्स निकाल्यो क्या गाडी सिकेर बाइकको निकाल्छ कि गाडी ट्राई गरेर चलाउन सक्छ सबै जानिसक्यो रहेछ अलिअलि ठिकै छ राम्रै थियो तर मजा आउने गाडी चलाउनु सुरुमा चाहिँ त्यस्तो भन्छ है जामसम्म पर्यो जाममा चाहिँ अलिकति झ्याउ हुन्छ घाम पानीमा चाहिँ एकदम रमाइलो पानी पनि नभिज्ने नपोल्ने दाइको नाम चाहिँ के हो म सोध्नै बिर्सेँ नाम चाहिँ हरि थापा ए हरि थापा ए घर चाहिँ चित्त हजुर बस्नु चाहिँ कहाँ बस्नु चाहिँ यतै अफिस ए
कति वर्ष भन्दा अहिले गाडी चलाइराख्नु बस यहाँ काम गरेको त भयो 12 महिना 12 महिना झन् 1 वर्ष ए सो दाइ यसो अलिकति गाडीको बारे भन्न मलाई यसो यो गाडीको बारेमा भन्नु न गाडी चलाउँदाखेरि चाहिँ हामीले हैन ध्यान दिनुपर्ने कुराहरू चाहिँ के होला नि ध्यान दिनुपर्ने त अब सबै मिररहरू हेर्नु पर्यो हजुर बाटोहरूतिर यसो हजुर सबै कुराहरू ध्यान दिनुपर्छ ए अब जस्तै अब गाडी चलाउनु अलिकति बढी हातिन्छ नि साँच्ची मान्छेहरू त धेरै नर्भस हुन्छ कि जान्ने मान्छेहरू चाहिँ हुँदैन हजुर भर्खर सिक्ने मान्छेहरू चाहिँ नर्भस हुन्छ ए मान्छेहरू आयो भने गाडीहरू देख्यो भने सिधै हो ए अस्ति म यतै कति घुमेँ नि म्याप हेरेर आउनु पर्ने थियो ड्राइभिङ सेन्टर नचिनेर हजुर ड्राइभिङ सेन्टर नचिनेर म अलिकति माथिबाट आएछु के कस्तो आधी घन्टा त वेस्ट भयो नि मेरो यता घुम्दा घुम्दै सिधै जाने हजुर राइट जाने हो उकालो छ नि त हजुर रोक्ने अलि उता त्यहाँ उकालोमै रोक्नु भनेको ए उकालोको लागि उकालोमा उठाउनु पर्दैन ए पछाडि गाडी आइरहेछ अस्ति नै के भन्छ त्यो अहिले नयाँ मुभी आएको छ नि दाइ त्यो फास्ट एन्ड फ्युरियस हो त्यो हेरेर पनि गाडी त जोस आयो क्या मलाई त अनि सिक्न आइदिइहाल्यो भिडियो पनि बनाउनु मलाई रहेको थियो मुभी पनि हेरेँ ठ्याक्कै बनाउँ भयो कि चलाउँ भयो अनि आइदियो अब ट्रायल दिने त सक्ने रहेछ नि त त्यस्तो खासै गाह्रो त छैन अहिले त त्यस्तो कोटा फुल हुने त्यस्तो छैन होला नि जति फर्म भएपछि आफैले डेट राख्ने पहिले ट्रायल दिने हो ए अहिले त्यस्तो सिस्टम आएको आफैले डेट राख्नु पाउँछ ए राइट हो अब लेफ्ट हो यस्तो पेल्छ ठुलो गाडीहरूले यता चाहिँ लिफ्ट हो पावर स्टेरिङ होइन रहेछ नि त पावर स्टेरिङ भनेको त्यो अलिक त्यो नरम खालको स्टेरिङ भनेको त्यो त त्यो पावर स्टेरिङ छैन नि त ड्राइभिङमा भने यस्तै रहेछ नि त हो र पावर स्टेरिङ मारुति सुजुकीहरू कति सिसीको हुन्छ मारुतिहरू हजुर यो गाडीहरू यो गाडी यो त 800 त्यही नि यस्तो पावर हुन्छ मारुति सुजुकी मात्र अल्टो यता लिफ्ट हो म धेरै बोलिनँ है आजको भिडियोमा ड्राइभिङमै अलिकति फोकस गरेर छु है गरी भयो यस्तो तपाईँलाई त्यही त फेरि एसी अन गऱ्यो अर्को पेट्रोल खान्छ एसी त हालेको छैन ए यसमा छैन एसी भइरहेको त किन यस्तो गर्ने अफिसले पेट्रोल हाल्ने होला होइन गाडीहरूमा अफिसले त हाल्ने होला नि गाडीमा त्यही त एसी भइरहेकोदेखि त यस्तो गाडीमा किन फुक्दै गर्नु पर्छ
गाडीहरूमा एसी हामीले किन्दाखेरि हुन्छ नि दाइ यो गाडी एसी इनबिल्ड भएर आउने हो कि पछि हामीले हाल्नुपर्ने हो खै मलाई जहाँसम्म लाग्छ पछि हाल्ने जस्तो लाग्छ आफैले हाल्ने जस्तो लाग्छ पछि आफैले फिट गर्ने हो कि त्यस्तो लाग्यो मलाई ए हजुर ए आत्तिन्छ भनेर ए हुन्छ मजाले देखेछ यतिको त राम्रै छ ट्रायल फर्म भयो भने हुन्छ बिस्तारै फ्री भएको बेलामा गरिहाल्नु पर्ला जस्तो छ त्यो हाम्रो गोर्जुधारा छ नि दाइ गोर्जुधारामा हामी त्यो मैले दिने हो कि हुन चाहिँ नजिक पर्छ नि त त्यहाँको ठुलो भर्याङबाट दिने हो अनि त्यहाँ सिक्न पाइन्छ त अनि गोर्जुधारामा पाइहाल्छ नि सिक्नलाई त्यहाँ किनभने ट्रायल दिने ठाउँ भयो नि त त्यो त ट्रायल दिने ठाउँ भयो नि त यस्तो हुन्छ कि बिहान के अरे 11 बजीदेखि हुन्छ नि त ट्रायल हजुर अनि बिहान 5 बजीदेखि बेलुका के अरे बिहान 5 बजीदेखि 10 बिहान 5 बजीदेखि 10 10:30 बजीसम्म चाहिँ प्र्याक्टिस गर्न पाउँछ कि ए अनि 10:30 बजीसम्म प्र्याक्टिस गर्न पाउँछ 10:30 बजीदेखि अनि ट्रायल सुरु हुन्छ ए नभए त्यही ठाउँमा सिकेर बिहानै जानुपर्छ 5 बजी नभए प्याक हुन्छ मान्छे चढ्ने हुन्छ त्यहाँ चाहिँ सिक्न पाउँदैन ट्रायल दिन्छ बिहानै अलिकति त्यो ग्याप हुन्छ नि त लाइन त्यो लाइनमा टाँसिनु पर्यो टायर लाइनको नजिकै हुनु पर्यो यता ग्याप ठुलो हुनुहुन्छ नि बिल्डिङ अझै यति चाहिँ उता नजानु काटिदिउँ सिधा राख्नु अझै जानु अझै छैन पोलो टायर भयो दाइले गऱ्यो भयो जस्तो खोलिदिएँ मैले त्यो विन्ड नोइज आउँछ भनेर चाहिँ नगरेको हो कि विन्ड नोइज हावाको आवाज आउँछ भनेर चाहिँ बिहानै 5 बजी भने चाहिँ सिक्न पाउँछ नि त होइन त्यो त फेरि ट्रायलको लागि मात्र भयो होइन ट्रायलहरूको लागि सिक्न पाउँछ ए पछाडि गयो हामी छड्के भयो नि है त्यहाँबाट यसरी आउने बित्तिकै त्यो सिधा देख्नु पऱ्यो कि ऊ त्यो पछाडि भएको छ नि त्यो लाइन सिधा हुनु पऱ्यो कि यसरी धेरै पछाडि यता छड्के भएर लाइन यस्तो छड्के भएको छ नि यस्तो भयो फेरि बिग्रिन्छ है ए हुन्छ अब यसलाई फेरि दुई राउन्ड गरेर सिधा बनाउने अनि राइटतिर चाहिँ किन अनि गाडी सिधा हुन्छ हो 2 राउन्ड हान्ने पुरै धेरै सबै उता राइट काट्यो अब 2 राउन्ड गऱ्यो जम अझै
अब सिधा भयो होइन त त्यो भाग र त्यो भाग यताको भाग त्यो गाडी र तपाईँ लाइनको भाग छ नि स्ट्रेट भयो अब स्ट्रेट भएपछि 2 राउन्ड खोलेर सिधा बनाउनु राइट काट्नु त पुरै अब 2 राउन्ड खोल्नु 1 राउन्ड अब सिधै दाइकोमा म अस्ति नै आएको थिएँ हिजो अस्ति पनि आएको थिएँ तपाईँले देखिनँ नि त त्यति बेला त मैले हिजो होइन अस्ति दिदीसँग भेट भएको बेलामा म अस्ति सायद बाहिर गएको थिएँ होला मान्छे ए बाहिर सिकाइराख्नु भएको थियो होला कि हो र अगाडि फेरि तलै जान्छ ब्रेक छोड्नु बिस्तारै क्लच सिधा बनाउनु स्टेरिङ सिधा राख्नु गाडी बाङ्गो लाग्यो कि मलाई बाङ्गो लाग्यो ब्रेक छोड्नु त क्लच थिचिराख्नु बिस्तारै ब्रेक मात्रै छोड्दै आउनु सिधा राख्नु स्टेरिङ तलै आउनु अझै छोड्नु ब्रेक छोड्नु अझै छोड्नु अझै छोड्नु सिधा राखेर आउनु है छोड्नु ब्रेक छोड्नु सबै छोड्नु एक्सिलेटर दिउँ अनि बिस्तारै क्लच छोड्दै आउँछ एक्सिलेटर दिएर छोरी एक्सिलेटर दिने बिस्तारै क्लच छोड्दै गाडी सिधा राख्नु लुकिङ ग्लासमा हेर्दै जानु है यतापट्टि हेर्नु आयो अब ह्यान्डब्रेक छोड्दै माथि उचाल्नु बिस्तारै ब्रेक छोड्नु गियर 1मै छ गियरलाई चलाउनु पर्दैन अब एउटा हात ह्यान्ड ब्रेकमा राख्ने एउटा हात स्टेरिङमा राख्ने अनि अगाडि हेर्ने है एक्सिलेटर जब उठाउँछ आफै उठाउँछ गर्मी एसी त चाहिने रहेछ गर्मीमा त पागलै हुन्छ चाममा पऱ्यो नि झन् तनक यो 8हरू बनाउँदाखेरि सबै मेजर भएर बनाउनुहुन्छ ए कन्ट्रोल भयो भने त मजाले सक्छ अझ 70% छ मार्क्समा जानु सजिलो छ है लाइन छोयो पनि त्यस 15 मार्क्स भन्दा घटाउनु चाहिँ भएन 75%
मैले तपाईँले हिजै देखेको थिएँ है मैले सुरुमा बाहिर फेरि ठ्याक्कै म बाहिर निक्लिनु भएको ए त्यो मैले तपाईँले कहाँ देखेँ जस्तो लाग्थ्यो कि ए भिडियोमा हुनुहुन्थ्यो है भइरह्यो क्या अगाडि धेरै माथि गएको छ अलिकति अगाडि गयो है यता र यताको फरक देख्ने रहेछ नि त्यो मिरर न त्यो के फरक ठिकै त्यो मिरर अलिक टायरदेखि गरेर मिलाउनु भएको छ नि तपाईँ त्यही गरेर ए त्यो त्यहाँको अलिकति टाढा देखेँ कि मैले मिरर नमिलेर एयर जाने कि ब्याक गर्ने एन्ड्रेको ठाउँ सिधा बनाउँछ अझै गइरहेको छु ठिक छ ठिक छ रमाइलो भयो जेस दाइ पनि फ्रेन्डली हुनुहुन्छ है तर एकजना साइडमा बसेर सिकाउने भने चाहिँ त्यो एउटा कन्फिडेन्स आउने रहेछ कि गाडीमा अब एक्लै चलाएर हेर्दा पनि अलिकति आतिने रहेछ तर चलाइरहेको मान्छे चाहिँ के भएन चलाइरहेको मान्छे के भएन अलिक नजाने मान्छेहरू चाहिँ आत्तिन्छ कि बढी जेस रमाइलो भयो अब नेक्स्ट टाइम आउँछ है त म पछि भेटौँला हुन्छ हुन्छ स्योर धेरै खुसी लाग्यो म एकछिन हजुर धेरै खुसी लाग्यो भिडियो हेरेर आइदिनु भयो हुन्छ म भिडियो हाल्छु नि यो पनि अनि सौगात दाइलाई पनि फेरि पनि थ्याङ्क यू है तपाईँले गर्दा यता डिस्काउन्ट पनि भयो सो तपाईँहरूले देखिहाल्नुभयो है आजको भिडियो सो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला है भिडियो मन परेमा प्लिज लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला है यार गर्मी भयो म झन् हुडी लगाएर गाडीमा बसिरहेको छु कि लाइक हुडी लगाइरहेको छु कि हुडी लाइक दाइ पनि रमाइलो के हुन्छ यता लाइक अल अफ देम आर फ्रेन्डली है हाम्रो दिदी पनि फ्रेन्डली हुनुहुन्छ हाम्रो त्यहाँ सिकाउने दाइहरू पनि फ्रेन्डली हुनुहुन्छ सबैजना मिलेरै काम गर्नुपर्छ सो आजको लागि यति नै हो है होप यु गाइज लाइक माई भिडियो कति मिनटको भएन यार भिडियो उल्टो देखेँ थाहा पनि भएन सो म हजुरहरूसँग नेक्स्ट ब्लगमा भेट हुन्छ यता त्यति दिनसम्मको लागि बाई एन्ड सी अन माई नेक्स्ट भिडियो अनि एकछिन साँच्ची मैले त एउटा कुरा भन्नै बिर्सिरहेँ नि त थ्याङ्क यू सो मच फर 500 सब्सक्राइबर्स है सो तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो मन पराइदिनु भयो अनि लाइक अहिले आएर चाहिँ मलाई 500 सब्सक्राइबरसम्म पुऱ्याइदिनु भयो सो छिटोभन्दा छिटै लाइक सेयर सब्सक्राइब बटन चाहिँ थिचिहाल्नु है 1K चाहिँ छिटोभन्दा छिटो पुऱ्याइहाल्नु है ब्रदर्स सिस्टर्स सो सपोर्ट गर्नु म सकेसम्म भिडियो राम्रोभन्दा राम्रो पेल्न खोजिरहेको छु सो अहिले भनेको स्ट्रगल फेज हो यो चाहिँ एकदम गाह्रो फेज हुन्छ है सब युट्युबरहरू जोसुकै अहिले नयाँ आइरहेकोहरूलाई चाहिँ सो माया साथ सपोर्ट देखाइदिनु होला है हेट नफैल्याउँ सबैलाई माया गरौँ सो त्यति नै भन्दै म हजुरहरूसँग नेक्स्ट ब्लगमा चाहिँ भेट्छ त अनि फेरि पनि थ्याङ्क यू सो मच सौगात दाइ इफ यु वाचिङ माई भिडियो अगेन है फेरि पनि भन्नु छु थ्याङ्क यू सो मच तपाईँले रेकमेन्ड गर्नुभएको ठाउँमा चाहिँ म आएको थिएँ डिस्काउन्ट पनि भयो है अरू ठाउँभन्दा डिस्काउन्ट चाहिँ पाएँ मैले सो थ्याङ्क यू सो मच यता फेसिलिटी पनि राम्रो लाग्यो मलाई बाहिरको पनि घुमाउनु मिल्यो एड पनि चलाउनु दिनुभयो अलिकति बडी पनि सिकेँ मैले सो थ्याङ्क यू सो मच है एभ्री वान फर वाचिङ माई भिडियो अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद
सो म हजुरसँग नेक्स्ट भिडियोमा भेट हुन्छ है त त्यति जेलको लागि बाई बाई एन्ड सी यू इन माई नेक्स्ट भिडियो.